विरहिणी दमयन्ती कथापाठको बोध अभिव्यक्ति अन्तर्गत प्रश्नका उत्तरहरूलाई वाचन गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, विरहिणी दमयन्ती कथा पढी यसका आदि, मध्य र अन्त्यका मुख्य मुख्य घटना भन्नुहोस्। उत्तर, आदि। आफ्ना पति नलको खोजीमा दमयन्ती जङ्गलमा एक्लै हिँडिरहनु, नागपुरुष कर्कोटकले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु, कर्कोटकले रक्सी खाएर उग्न लागेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु। मध्य, जङ्गलको बीचमा दमयन्तीको सार्थवाह सूचीभद्रसित भेट हुनु, सूचीभद्रको सार्थसँगै हिँडेकी दमयन्ती पद्म सौगन्धिक तलाउमा बास बस्नु, जङ्गली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिको ज्यान जानु, रुख चढ्न सफल दमयन्ती सहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु। अन्त्य, दमयन्ती चेदी जनपद पुग्नु, चेदीमा आफ्नै ठुलियामा सुनन्दाका घरमा पहिचान बदलेर सैरन्ध्रीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु। प्रश्न नम्बर 2, कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, दमयन्ती जङ्गलमा किन एक्लै हिँडिरहेकी हुन्? उत्तर, दमयन्ती जङ्गलमा आफ्ना प्रिय पति निषदराज नलको खोजी गर्दै एक्लै हिँडिरहेकी हुन्। ख नम्बर, दमयन्तीले यात्रा गरेका मुख्य ठाउँ कुन कुन हुन्? उत्तर, दमयन्तीले यात्रा गरेका मुख्य ठाउँहरू कर्कोटक नागहरूको बस्तीमा रहेको नाग युवकको छाप्रो, बस्ती नजिकैको घनघोर जङ्गल, सानो खोला, पद्म सौगन्धिक तलाउ, चेदी जनपद हुन्। ग नम्बर, जङ्गली हात्तीको आक्रमणबाट बच्न दमयन्ती कसरी सफल भइन्? उत्तर, सुरुमै आफूलाई जोगाएर एउटा अग्लो रुखमाथि चढेर बसेकाले जङ्गली हात्तीको आक्रमणबाट बच्न दमयन्ती सफल भइन्। प्रश्न नम्बर 3, कथा पढी दिएका घटनालाई क्रम मिलाई लेख्नुहोस्। उत्तर, सुरुमा आफ्ना पति नलको खोजीमा दमयन्ती जङ्गलमा एक्लै हिँडिरहनु, नागपुरुष कर्कोटकले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु, कर्कोटकले रक्सी खाएर उग्न लागेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु, जङ्गलको बीचमा दमयन्तीको सार्थवाह सूचीभद्रसित भेट हुनु, सूचीभद्रको सार्थसँगै हिँडेकी दमयन्ती पद्म सौगन्धिक तलाउमा बास बस्नु, जङ्गली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिको ज्यान जानु, रुख चढ्न सफल दमयन्ती सहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु, दमयन्ती चेदी जनपद पुग्नु, चेदीमा आफ्नै ठुलियामा सुनन्दाका घरमा पहिचान बदलेर सैरन्ध्रीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु। प्रश्न नम्बर 4, कथामा प्रयुक्त पौराणिक पात्रका नाम भन्नुहोस् र तिनको भूमिका वर्णन गर्नुहोस्। उत्तर, कथामा प्रयुक्त पौराणिक पात्र र तिनको भूमिका निम्नानुसार उल्लेख गरिएको छ। नल, निषदका राजा दमयन्तीको पति, कथामा प्रत्यक्ष भूमिका नभएको। दमयन्ती, रानी नलकी पत्नी, कथाको मुख्य नारी पात्र, शीर्ष तथा केन्द्रीय भूमिका। पुष्कर, नलको भाइ, दमयन्तीको सपनामा आएको। नाग युवक, कर्कोटक जातिको नाग, नकारात्मक चरित्रमा देखिएको। सूचीभद्र, एक सेठ सार्थवाह सहायक भूमिका। सुबाहु, चेदीका राजा सुनन्दाको पति, प्रत्यक्ष भूमिका नभएको। सुनन्दा, दमयन्तीको ठुलियामा, अन्त्यमा सानो भूमिका भएको। प्रश्न नम्बर 5, दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न नम्बर क, मानिसको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो? उत्तर, मानिसको परिचय उसको शरीर अर्थात् रूपसँग हुँदैन। मानिसको विचार सही हुनुपर्छ, हृदय सफा हुनुपर्छ। विचार र हृदय सफा भएको व्यक्ति नै असल र महान हो। शरीर अर्थात् रूप केही होइन। दमयन्तीले आफ्नो रूपलाई विकृत बनाए पनि उनको विचार र हृदय सफा थियो। प्रश्न नम्बर ख, दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन्? उत्तर, दमयन्तीले नाग युवक जस्ता खराब चरित्रबाट उम्किएर भागेपछि पुनः त्यस्ता व्यक्तिबाट बच्नका लागि आफ्नो रूपलाई विकृत बनाएकी हुन्छन्।
कुरूप र बहुलाई ठानेर आक्रमण नगरून् भन्ने उनको सोच थियो। सुरक्षित किसिमले आफ्ना पति नललाई फेला पार्न दमयन्तीले आफ्नो रूप बदलेकी हुन्। प्रश्न नम्बर 6, दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ? उत्तर, माथिको अनुच्छेदमा रातिको समयको कालो नीलो आकाशमा विभिन्न तारामण्डलहरूको मनमोहक परिवेश चित्रण गरिएको छ। सुन्दर प्राकृतिक दृश्यले दमयन्तीको सोचलाई सङ्गीतमय बनाएको परिवेश अनुच्छेदमा चित्रण गरिएको छ। ख नम्बर, आकाश र दमयन्तीको हृदयका बीच के समानता छ? उत्तर, आकाश सुन्दर छ, दमयन्तीको हृदय पनि सुन्दर छ। पातला बादलले सुन्दर आकाशलाई धुमिल बनाए जस्तै विरहले दमयन्तीको हृदय पनि धुमिल बनाएको छ। यसरी आकाश र दमयन्तीको हृदयका बीच समानता छ। प्रश्न नम्बर 7, समीक्षात्मक उत्तर लेख्नुहोस्। क नम्बर, नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्। यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस्। उत्तर, मदनमणि दीक्षित विक्रम सम्वत 1979 देखि 2076 द्वारा रचित विरहिणी दमयन्ती पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान कथा हो। दीक्षित वैदिक र पौराणिक विषयवस्तुलाई साहित्यमा ढाल्ने बहुआयामिक व्यक्तित्व हुन्। प्रस्तुत कथामा कथाकारले दमयन्तीको सङ्घर्षका माध्यमबाट नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने कुरालाई अभिव्यक्त गरेका छन्। घनघोर जङ्गलको छाप्रोमा छाडेर पति नल हिँडेपछि दमयन्ती आफ्ना प्राणप्रिय पतिलाई खोज्न हिँड्छिन्। घनघोर जङ्गल अनि एक्ली नारीले गरेको सङ्घर्ष साँच्चै क्वाली लाग्दो छ। उनी दृढ भएर आफ्नो प्रेम प्राप्त गर्न अघि बढ्छिन्। नाग युवकको कामुक दृष्टिमा परेकी उनी बुद्धि लगाएर भाग्न सफल हुन्छन्। 3 दिन जङ्गलमा आफ्नो रूप विकृत बनाएर पतिलाई खोज्न हिँडिरहन्छन्। स्वार्थवाह सूचीभद्रसँग भेट भएपछि सँगै तलाउमा बास बस्दा हात्तीको आक्रमणबाट पनि उनी बाँच्न सफल हुन्छन्। त्यसपछि चेदीमा पुगेर आफ्नो वास्तविक परिचय बदली आफ्नै ठुलिआमाको घरमा पति नलको खोजीमा काम गर्न थाल्छिन्। यस प्रकार घनघोर जङ्गलको मतलब नगरी खराब प्रवृत्तिबाट जोगिन रूप विकृत गरी दमयन्तीले गरेको सङ्घर्ष आफ्नो प्रेम अर्थात् पतिको खोजीका लागि थियो। दमयन्ती दृढ भएर आफ्नो लक्ष्यमा विभिन्न कठिन बाधालाई झेल्दै गन्तव्यतिर बढेको देखाएर कथाकारले नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने कुरा पुष्टि गरेका छन्। प्रश्न नम्बर ख, दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी छन्? उत्तर, मदनमणि दीक्षित विक्रम सम्वत 1979 2076 द्वारा रचित विरहिणी दमयन्ती पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान कथा हो। दीक्षित वैदिक र पौराणिक विषयवस्तुलाई साहित्यमा ढाल्ने बहुआयामिक व्यक्तित्व हुन्। कथामा कथाकारले दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि अपनाएका उपायलाई रोचक पाराले उल्लेख गरेका छन्। दमयन्तीको पहिलो समस्या नाग युवकको कामुक दृष्टि हुन्छ। यस समस्याको समाधान उनले बुद्धिको प्रयोग गरेर गर्छिन्। नाग युवकसँग प्रेमपूर्वक उपस्थित भएर मदिरामा मस्त बनाएर झुपडीमा आगो लगाएर भाग्न सफल हुन्छन्। रातभर रुखमा चढेर बस्छिन् र जोगिन सफल हुन्छन्। खराब प्रवृत्तिसँग जोगिन आफ्नो रूपलाई विकृत बनाउँछिन्। 3 दिनसम्म घनघोर जङ्गलमा हिँडिरहन्छन्। हातमा लौरी लिएर हिँड्छिन्। हरेक बखत सतर्क र चनाखो रहन्छन्। स्वार्थवाहसँग तलाउमा बास बस्दा पनि हात्तीको आक्रमणबाट जोगिन अग्लो रुखमा चढ्छिन्। आफ्नै ठुलिआमाकोमा पनि परिचय लुकाएर शर्तसहित काम गर्न तयार हुन्छन्। यस प्रकार दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याको समाधानका लागि दृढ इच्छाशक्ति, बुद्धि र परिस्थिति अनुसारको कदम जस्ता उपाय अवलम्बन गरेकी छन्। प्रश्न नम्बर ग, आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा विरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस्। उत्तर, मदनमणि दीक्षित विक्रम सम्वत 1979 2076 द्वारा रचित विरहिणी दमयन्ती पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान कथा हो। दीक्षित वैदिक र पौराणिक विषयवस्तुलाई साहित्यमा ढाल्ने बहुआयामिक
व्यक्तित्व हुन्। प्रस्तुत कथामा कथाकारले नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने कुराका साथै आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा पुष्टि गरेका छन्। आफ्नो लक्ष्य निर्धारण भएपछि मानिसमा इच्छा शक्तिको आवश्यकता पर्दछ। दृढ सङ्कल्प लिनु आवश्यक हुन्छ। दृढ सङ्कल्प पुरा गर्न मानिस जस्तोसुकै सङ्घर्षको मैदानमा उत्रिन पनि तयार हुन्छ। कथामा दमयन्ती आफ्नो पति नललाई खोज्ने दृढ सङ्कल्प लिएर त्यो घनघोर जङ्गलमा एक्लै भौतारिन्छन्। नाग युवकबाट बच्न सफल भएपछि पनि उनी हरेस नखाई अझ दृढ हुँदै गन्तव्यतर्फ अघि बढ्छिन्। यसका लागि उनले आफ्नो रूपलाई विकृत बनाएर बौलाई जस्तै बन्ने, आफ्नो परिचय लुकाउने, भोक निद्रा माया मार्ने जस्ता थुप्रै उपाय समेत अवलम्बन गर्छिन्। यस प्रकार आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छ भन्ने कुरा नारी पात्र दमयन्तीका माध्यमबाट पुष्टि गरेका छन्।